प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी प्रकरणमा संसदीय छानबिन समिति नबन्ने स्पष्ट पार्नु भएको छ। बिहिबार विराटनगरमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री प्रचण्डले रवि लामिछाने विरुद्ध छानबिन गर्ने काङ्ग्रेसको माग राजनीतिक पूर्वाग्रह मात्रै भएको भन्दै छानबिन समिति बन्न नसक्ने स्पष्ट पार्नु भएको हो। प्रधानमन्त्री प्रचण्डले सहकारीसँग सम्बन्धित समग्र विषयको अलगै र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं गृहमन्त्री रवि लामिछानेको विषय अलगै अध्ययन गरेर समस्याको समाधान गर्न सकिने बताउनुभयो। प्रतिपक्ष दलहरूले सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्ने भन्दा पनि गठबन्धन फेरिएपछि राजनीतिक मुद्दा बनाएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले पछिल्लो राजनीतिक समीकरण भत्काउन गरिएको प्रयास सफल नहुने जिकिर गर्नुभयो। सबैले स्वीकारेको कुरा हो, कङ्ग्रेस पनि हामी त सरकारमा सँगै थियौँ। अहिले समीकरण बदलिएपछि पहिलो कोसिस भयो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने, यो कुरा त तपाईँले थाहा त पाउनु भयो होला नि। पहिलो कोसिस भयो रविलाई प्रधानमन्त्री बनाउने, उहाँ प्रधानमन्त्री बनेर समीकरण उता जान तयार नभएपछि छानबिन समितिको कुरा आयो क्या। भित्री कुरा यही हो, कुरा मैले भने नि यो कुरा मैले अनुसन्धानकर्ताहरूकै बयानको आधारमा, उनीहरूकै सुझावको आधारमा बोलेको हो भनिसकेपछि मैले कसैलाई बचाउनु पर्ने या चाहिँ कसैलाई जाउँ गर्नुपर्ने कुनै कारण पनि छैन। मैले बोल्दाखेरि त्यो भनेको पनि सायद तपाईँहरूले नोट गर्नुभयो होला। ल, भोलि कुनै प्रमाण देखिन्छ भने अनुसन्धान गर्न सरकार पछि पर्दैन। छानबिन गरियो नि त मैले भन्दैछु, अनुसन्धान सिआइबीले हो छानबिन गर्ने। सिआइबीले भन्छ यो केही प्रमाण छैन, त्यत्तिकै राजनीतिक आग्रहले गरिएको प्रचार हो भनेर छानबिन गर्ने संस्थाले नै भनेपछि अब फेरि अर्को के छानबिन गर्ने। उहाँले प्रतिनिधि सभामा देखेको गतिरोध अन्त्य गर्नका लागि राजनीतिक दलमा संवाद सुरु भएको र चाँडै समाधान हुने विश्वास व्यक्त गर्नुभयो। कोशी प्रदेशका केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूको विस्तारित बैठकमा सहभागी हुन नेकपा माओवादीका केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रचण्ड विराटनगर आउनु भएको हो।